आधा बाटो आइपुग्यो होइन कहाँ जाने होला त हामी यहाँ डाइरेक्ट अब धुर्केल धुर्केल है त तालमा रोकेर बस्नु हामी कहाँ छ दाइ अब धुलीखेल आइयो अब यहाँ के खाने त यार केटा हो चियासे खाने अनि त्यसपछि गन्तव्यतिर लाग्नु पर्यो बेलम्चीको बाटोमा सरेर हिँड्दै अब यसो यहाँ सपिङ के गर्ने हो होइन पसल खोज्दै सपिङ गर्ने हामी यहाँ भाटपट्टि खोजिरहेको छौँ भाटपट्टि यतातिर कता छ अरे है कहाँ छ चाहिँ पत्ता अगाडि हुँदैन 3-4वटा अब यस्तो वाउ खाएपछि त दौडै हुन्छ तिमीहरू अहिले अब डाइरेक्ट खाना ल्याउनु हो खिच्ने होइन खानेकुरा हो खिच्ने एउटा खतरा झर्ना रहेछ ल बवाल झर्ना रहेछ है यस्तो झर्ना कति देखेला त बाटोमा अब है कति जानुपर्ने हो कहाँ पुग्नु पर्ने हो पुल आएको छ अहिले लाङटाङ राष्ट्रिय निकुञ्ज लाङटाङ नेसनल पार्क तिम्बु भन्ने ठाउँमा आइपुग्यो होइन अब यहाँबाट माथि 2-3 घन्टा 3-4 घन्टा राइड गएपछि कार्की घ्याङ पुग्छ आज हामी त्यही बस्छौँ होइन यही बाटो हो प्लास्टिकमा बाँधेर जुत्ता ल्याउँछन् बाटोमा खसाल्छन् हामीले टिपेर ल्याइदिनु पर्ने यहाँ चाहिँ पानी घट्दो रहेछ तर घुम्न चाहिँ छैन घुमाउने टेक्निक हामीलाई थाहा छैन मान्छे पनि छैन एकदम खतरा अफरोड पछि आयो है लोच बच्चन बाइक ओभर हिट भयो अरे अब खतरा उकालो आइदियो केटाहरू लोच पुरै पहाडमा आएर पानीको दुख हुन्छ मिल्छ सुन्तला टिपेर खानु मिल्छ बाजे एउटा 2टा खानु मिल्छ सुन्तला होइन मिल्दैन हो र मान्छे छैन यहाँको हामीले चाहिँ खाए पनि खाऊ ल खाऊ एउटा 2टा टिपेर खाऊ नि त एउटा मात्र खान्छ धेरै खाँदैन
एउटा मात्र खान्छ हामी धेरै खाँदैन हस् हस् ल 2-4 वटा सुन्तला नि टिप्यो अब यहाँ बसेर चट्ट सुन्तला खाने हो अनि मासतिर जानुपर्छ रुगा लाग्छ खाए पनि खा अरे यो त हिमालको पानी रहेछ यार एकदम चिसो छुनै नसक्ने ठाडै हिउँनेदेखि आएको तातो छ पानी चाहिँ डेन्जर थाक्यो केटाहरू अब आनन्दले भ्यू हेरेर बस्ने हो अब पुग्नु छ हिमालमा यहाँ नमुना बस्ती रहेछ एउटा फेरि देखिँदैन राम्रो पार्के घ्याङ भन्ने ठाउँ पुग्यो है हामी अब फाइनल्ली अब आज हामी यतै त बस्छौँ होला नि होइन हाम्रो आजको गन्तव्य हिउँहरू छ अलिअलि हिउँ पनि छ बाटोमा अलिअलि अब आज नि हिउँ पर्ने सम्भावना त छ हिउँ देख्यो हिउँ यही हो त हो कि हुँ आज लोसार रहेछ पुरा खतरा प्रे गरेर बसिरहेछन् झ्याप छन् फेरि सब हिउँ पनि रहेछ है यहाँ हिउँ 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 यहाँ ताके ग्याङमा भूकम्पले यस्तो बनाएको रहेछ 72 सालको भूकम्पले पुरै कस्तो बनाएर छ है कतिजना किचर मरेर तर्साउँछ अरे यो ठाउँमा भन्दै यहाँ त सास पऱ्यो कि डर हुन्छ घन्टी बजाउँदै तर्साउँछ अहिले नि घन्टी बजिरहेछ होला त्यता ट्याङ घन्टी बजायो मैले देखेन हेलम्बुमा कहाँ छ घर ठुलो थाहा छ ए त्यही हो तिम्रो घर ए तिम्रो नाम के नि सिङसिटुप ए शेर्पा हो अनि कानमा के सेतो सेतो लाग्यो नि तिम्रो फाइट खेल्न सक्छ दुइटा ल खेल त हेरौँ कसले जित्छ रुँदैन रुँदैन होला ल फाइट खेल त हेरौँ कसले जित्दो रहेछ ओ
अहिले पुरुषहरूलाई यस्तो हुनुपर्छ भने मैले अहिले जेन गराउँछु भने कारण थिएँ मैले अघि नै भने नभए म चुप आएर बाहिर फुल गरेँ तपाईँलाई सुनाउँछु बुढीहरूलाई फकाउने कारण थियो नभए यो बुढी मागेर कहाँ खुन्छ नि यत्रो बुढो भइसक्यो तिनवटा बुढीले सिक्यो अब चौथो बुढी कहाँ खुन्छ अब पताउनु पर्ने सम्पत्ति पनि छैन अब त सबै सिकिसक्यो यो मान्छे अब छबाट त आउँछ डिप्रेसन भएर आएर त्यसले अहिले यो आमाको यो अहिले हामी यो काखमा बसिरहेको उहाँले बुझ्छ नि त देन आमाको छत्र छायामा बसेर अहिले होइन बासी भन्यो भने स्पेसली ताक्याङ मान्छे यी बेर खाने अमेरिका घुम्ने विदेश जाने अहिलेसम्म केही कमी छैन कलकत्ते काइयो केस मेरो बाङ्ग्यो टेबलमा आइना छ विरती मैले नलाको होइन तकदिरमा रहेनछ झन्कै बाला झुलौला मायालाई बोलाउला झन्कै बाला झुलौला मायालाई बोलाउला दिलासा छ पनि आशा छ रनकै बाला झुलौला मायालाई बोलाउला रनकै बाला झुलौला भेडाको हुन जस्तो मायाको फोटो बिहानको 4:42 भयो केटाहरू उठेछन् अब हामी हिँड्नलाई एकदम रेडी पोजिसनमा छौँ है बिहानको ठ्याक्कै 5 बजे अब यहाँबाट कहाँ पुगिन्छ त भन्दा यस्तो रहेछ यहाँ ल अन्धकार टर्च लाइटको साथमा अन्दाजको भरमा जङ्गलको बाटो हिँडिँदैछ 6:30 भयो बाटो यस्तो छ हामी बाटो छल्यो
बस्यो पनि हो कन्टिन्युस 8-10 घन्टा जति हिँड्यो बाटो पनि छल्यो ठाउँ ठाउँमा तर पनि जसो तसो पत्ता लगाएर हामीले ट्रेल फेला पार्यो एक्सपिरियन्स काम लाग्यो बाटो राम्रो छ ट्रेलहरू हिउँ परेको छ मजाले है सही छ हिँड्न मजा आइरहेछ चिलमा टक्क लाएर दस चोटि जति फुस्केन तेरो तुना त्यो तलदेखि त फर्स्ट टाइम है फर्स्ट टाइम आज डेब्यू हुँदै तुनाको कस्तो फिल भइरहेछ आजको दिन यस्तो जस्ट लाइफको वान अफ द बेस्ट दिन भयो दाइ हो यसरी जियोस् अलिअलि छल्ली नै जियोस् हामी गन्तव्यसम्म चाहिँ पुग्दैछौँ सही नै ठाउँमा पुगिन्छ जस्तो है यो त ठाउँ त स्वर्ग स्वर्ग भन्दा नि दामी दाइ यो ठाउँ है हिँड्न नि क्या मजा आएको छ बाटो नि यस्तै मजाले हुसु लागिरहेछ जाडो आइसबाट आएको पानी खानुपर्ने हो के हो
दामी ठाउँमा आइयो यार है मजा आइरहेछ अहिलेसम्म चाहिँ हरियाली होइन यो कहाँ हरियो कहाँदेखि एउटा कलर देखा मलाई हरियो कहाँ छ ट्र्याक रे हामी पुग्ने डेस्टिनेसन चाहिँ उतै है फेरि उतै हो अब यहाँबाट लाग्छ होला यार अझै 1 घन्टा जति ओ माई गड के यस्तो यार माल देख्यो त माथिबाट भ्यू राम्रो होला नि है सही हो awesome fantastic okay let's go मलाई पनि केही छैन मानुङकोट इज ओभर रेटेड है अब यहाँ चाहिँ बादल माथि पुग्यो हामी कालिम्पोङ इज ओभर रेटेड हो ओके धेरै हिँड्यो यार धेरै हिँडेपछि थाक्यो राम्रै होइन बवाल हिँड्यो भ्यू पनि अल्टिमेट होइन अनि बादलभन्दा माथि अनि त्यसपछि 8 घन्टा हिँड्यो अब केटाहरूले 20 मिनट भनेर गयो अब पुगेला एकछिनमा त्यो चाहिँ हाम्रो फाइनल डेस्टिनेसन आजको घर एकछिन बसेर रमाइलो गरेर अनि फर्किनु पर्ला एभरेस्ट देखिन्छ भन्छन् कहाँ अब कसले चिनाउँछ होला एभरेस्ट चिनाउनु सक्छ ट्राई गर्छ देखेँ त एभरेस्ट भएर मान्छे खोइ चिनाउनु पऱ्यो त त माछा पुग्यो हेर्छु नि भर्खरै ठिक छ ल ए धेरै नखोक यार तेरो दिमाग शून्य हुन्छ नि थाहा छैन तँलाई दिमागको नसो वाटो जाला भने मान्दैनस् खालि खोक्नु मात्र परेछ तँलाई आउँदै नखोक है त अरे डेस्टिनेसन आइपुग्यो छैन नि है दिनभरि हिँडेपछि यतिको भ्यू पनि नदेखेर के मजा आएर होइन भ्यू पनि दामी छ हिँड्न पनि मजा आयो यताबाट यस्तो गएपछि यो साइड इस्ट पर्छ एभरेस्ट यतैतिर एभरेस्ट यतै पर्छ अरे ल
Like a bird on a tree, I'm just sitting here. I got time, it's clear to see. From up here, the world seems small. We can sit together. It's so beautiful, you and me. We meant to be in the great outdoors, forever free.